नाथको तपाईँको इतिहास हेर्नुहोस्, नेपालको तपाईँको सार राजतन्त्र हो भनेको तपाईँको के हो त मगर वंशीय चाहिँ तपाईँको जुन राजतन्त्र हो, तर नेपालको राजा मगरको सन्तान हो भन्नु बुझेको हो भन्नु बिन्दु पृथ्वीनारायण शाह आफै मगरको छोरो भन्ने डिबेट भइरहेको छ। यही जस्तै अब मगर जाति अहिलेको जो राजवंश हट्यो त्यो चाहिँ मगर समुदायका मान्छे हुन्, पृथ्वीनारायण शाह मगर थियो भन्ने त धेरै बलियो प्रमाण छ। नेपालको राजा मगरको सन्तान हो भन्नु मैले बुझेको हिन्दुत्व र हिन्दुस्तानीले बुझेको हिन्दुत्व फरक छ। सबै आयातित भयो, यो महारोगी बनायो देशलाई। माओवादीले अरू सबै जति बिगारे भए पनि मलाई केही आपत्ति भयो भने बिगारेको कुरा फेरि बनाउन सकिन्छ, भत्किया घर फेरि बनाउन सकिन्छ, तर पुस्तकालय चलाए चाकडीबाज र कार्यकर्ताले भरेको ठाउँमा त्यो कर्णालीको डोल्पा मुगु हुम्ला र जुम्लामा लाखौँ स्याउका बिरुवा पुर्याउने मान्छे डोरबहादुर, कर छलीमा समेत कारवाही खाएको व्यापारीको हुलाको टिकट निकाल्छ यो सरकारले। राज्य सञ्चालकले राज्य देश चिन्नु पर्यो, बाहुन विरोधी भने को चाहिँ छ, 24 घन्टा मौका पऱ्यो कि देश छोडेर जानेमा मात्रै छ, देश बनाउने चाहिँ कसले हो भनेको यसलाई हिन्दू राज्य बनाउन खोजेको हो भने हिन्दू पृथ्वीनारायण शाह आफै मगरको छोरो भन्ने डिबेट भइरहेको छ। हिन्दुत्वको आवरण प्रयोग नगरिकन अनि यहाँको राजा रजौटाहरूलाई एकट्ठा गर्न नसकिने भएर यो राजा रजौटाहरूलाई एकट्ठा गरेर बृहत् नेपाल नबनाउँदासम्म यो देशको अस्तित्व चाहिँ रहन नसक्ने भएपछि सम्पूर्ण नेपाली जनता चाहे ती राई हुन्, लिम्बू हुन्, नेवार हुन्, कोही पनि हुन्, एकीकृत नेपालको पक्षमा चाहिँ जनसमर्थन गरेको हुनाले यो देश एकीकृत भएको हो। हजुर, यहाँले ठ्याक्क एउटा प्रश्न चिन्नुभयो कि जस्तै डिबेटको बारेमा कन्ट्रोभर्सी जस्तो पनि के अरे पृथ्वीनारायण शाह नै मगरको छोरो हो कि भन्ने चाहिँ यहाँले प्रश्न उठाउनु भयो होइन? होइन होइन, म जस्तो जस्तो पृथ्वीनारायण शाहले चाहिँ मगरको छोरो भन्दा पनि त्यो पनि डिबेट छ नि त होइन, जस्तो डोरबहादुरले त भनेकै छ होइन। हामीले निकै लामो छलफल गरिसक्यौँ। शाह राजतन्त्र भनेका मुसलमानहरूसँग जोडिएका हुन्, उस तपाईँको यो भनेको के हो भन्दा यो हिन्दू होइन भनेर उन त्यसरी पनि तपाईँको एकतरी पन्थहरूले आक्रमण गरेका छन्। योगी नारायणनाथको तपाईँको इतिहास हेर्नुहोस्, नेपालको तपाईँको शाह राजतन्त्र हो भनेको तपाईँको के हो भन्दा मगर वंशीय छन् तपाईँको जुन राजतन्त्र हो, तर केही यस्ता मठाधीशहरू छन् जसले मुसलमानसँग जोडेर छन् तपाईँको यहाँको राजतन्त्र माथि हमला छन्, यो पनि त्यो भन्दा घुमाउरो रूपमा तपाईँको नेपाल एकीकरणमाथिको हमला हो भन्ने कुरा हामीले बुझ्न आवश्यक छ होइन। त्यसैले पृथ्वीनारायण शाहको विषयमा के हो भने उनी चाहिँ नि तपाईँको राष्ट्र निर्माता हुन्, राष्ट्र निर्माताको विषयमा बस हुँदैन। अर्को पनि यहाँ नेपालमा चाहिने जुन चाहिँ आका चाहिने जुन चाहिँ एउटा तपाईँको वर्णवादीहरूले मनोवादीहरूले जस्तो तपाईँले खानको कुरा गर्नुभयो, राजस्थानदेखि एकैचोटि उनीहरू कहाँ देखा पर्छ भन्दाखेरि तपाईँको रिडी हुँदै तपाईँको लसरगामा जाने स्थापना गऱ्यो भन्छ स्याङ्जाको जाने ठाउँमा, त्यो के त्यो आउँदाखेरि त्यो बिचमा अब गुल्मी आराखा चाहिँ अन्यत्र त्यहाँ राज्य थिएन त, थियो नि त्यो त्यहाँ पनि भन्छ नि होइन, त्यो भने क्या त्यसलाई उनीहरू हेलिकप्टर आयो होइन, उनीहरू हेलिकप्टर आएको त होइन नि होइन, त्यो कुनै पनि राजा जाने सेना लिएर जाने हुन्छ अब एक ठाउँदेखि अर्को ठाउँ प्रयोग गर्छ आउँछु त्यो केटो लडिरहन्छ नि होइन, तर त्यो दुई देशकै पनि छैन नि वास्तवमा, जसलाई हेरेर खान भन्नुभयो यो खान चाहिँ एउटा पद भयो, यो मङ्गोलियन पद भयो कि, र मङ्गोलियन भाषा खानको मानिस चाहिँ प्रिन्स हुन्छ तपाईँहरू कुरा के हुन्छ। अब जुन यहाँको जुन अहिलेको शासन जुन गएको शाहवंश हो यो त मगर हो तपाईँहरूले कि जातिले मगर हो त्यो होइन, पछाडि गएर आएर तपाईँको चाहिने जुन छ उसले तपाईँको जात के अरे धर्म के अरे जना लगायो त्यो बेग्लै कुरा हो, तपाईँहरू जातिले तपाईँको चाहिने जुन छ यो त अहिले साह्रो मगर हो हेर्नु, तपाईँको चाहिने जुन चाहिँ हेमिल्टनको इतिहास हेर्नुहोस् होइन, तपाईँको चाहिने देनेलाटको त्यो कथाहरू हेर्नुहोस् होइन, जुनसुकै चाहिने इतिहास हेर्ने कुराहरू सबैले मगर भने छैन हेर्नुहोस् होइन, तपाईँ भन्नुहोस् कि सा पृथ्वीनारायण शाहका जेठो छोरो सिंह सिंह प्रताप चाहिँ सानै उम्र बित्छन् हेर्नु लगभग 22-23 वर्षमा बित्छन् भने उनको रानी चाहिँ 18-19 वर्षका थिए त हेर्नुहोस् कि, त एउटा एक किसिमले जाने कलिलो उमेर विधवा भएको हुनाले सिंह प्रताप शाहको भाइ चाहिने बहादुर शाहसँग तपाईँको चाहिने दरबारमै तपाईँको चाहिने बिहाको कुरा उठ्छ अर्थात् देवर भाउजूको बिचमा बिहाको कुरा उठ्छ होइन, त यदि यिनै अब चाहिँ यो शाह ठकुरी छेत्री भइदिएको भए त्यो होइन, त तपाईँको एउटा भाउजूहरू देवर बिचमा बिहाको कुरा कसरी उठ्थ्यो होइन,
भनेपछि त्यो त के रहेछ त्यो त मगरमा तपाईँको चाहिँ भाउजू बिहा गर्ने चलन अर्थात् दाजु विधि सिकेपछि चाहिँ भाउजू बिहा गर्ने चलन अहिले पनि छ नि होइन त्यति मात्र होइन कि तपाईँको चाहिने जुन चाहिँ यिनले जसरी जानिन्छ मगरले मात्रै मामाको छोरी बिहा गर्छ होइन यहाँका सात ठकुरी अब त्यो मामाको छोरी बिहा गर्छ माघ महिनामा कुल पूजा गर्दाखेरि त्यहाँ तपाईँको यी यहाँ तपाईँको त्यो के उसमा त्यो के थापादारी छेउमा जुन त्यो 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 मन्दिर चाहिँ अहिले भट्के हो कि त्यहाँ उनीहरूले तपाईँको जाने कालो सुगुरो पूजा जाने कुल पूजा गर्छ होइन योभन्दा अगाडि तपाईँको इन्डियन एम्बेसीको पश्चिमतिर सात्र एउटा मन्दिर अहिलेसम्म भग्नासम्म छ कि त्यहाँ तपाईँको चाहिने छ शाहहरूले चाहिने चाहिँ त्यहाँ गएर चाहिने सुगुर पूजा गर्थे भन्ने कुराहरू अहिले पनि त्यो देख्ने र त्यसको चाहिने सुगुर पूजा जाने गर्न जाँदाखेरि गार्डको रूपमा गएको तलाउका चाहन्छ नेपाली सेनाका चाहिँ सिपाहीहरू अहिले पनि तपाईँको जीवित छ तपाईँ होइन त्यसरी मामाको छोरी बिहा गर्नु भाउसँग बिहा गर्न जाने प्रपोजल आउनु होइन कुल पूजामा जुन छ तपाईँको सुगुर पूजा गर्नु होइन अब यहाँ चाहिँ गोर्खाबाट तपाईँको दसैँको बेलामा मगरले तपाईँको चाहिने प्रसाद चाहिँ बोकेर आउनु यी सब कुरा चाहिँ के छ भनेखेरि र ऐतिहासिक कालमा जुन एउटा विदेशी जुन अङ्ग्रेजी लेखेर गयो कि यो जातले मगर हो होइन पछाडि धर्म थिएन जात थिएन के त्यो आलमदेवी कि केलाई यो भन्छ म आरामदेव त मेरो तपाईँको चाहिँ अब बहिनी जो होइन उसको पुजारी छन् अहिलेसम्म हेर्नुहोस् कि त तपाईँहरू आरामदेवीलाई यो शाहहरूको चाहिँ कुलदेवी भन्छन् होइन त अहिले पनि नेपालमा कुनै पनि जातिले आफ्नो चाहिने कुलदेवताको चाहिँ पुजारी चाहिँ हुन्छ नि अब चाहिँ गैर जातिलाई चाहिँ राख्दैनन् है त त्यसले गर्दाखेरि तपाईँको त्यो त ठाडै प्रश्न छ नि त्यहाँ त आरामदेव त मेरै बहिनी जो चाहिँ त्यो तिम्रो त्यो पुजारी छन् त्यहाँ भनेपछि त्यो मगरै पुजारी थियो त्यहाँ गोर्खा होइन स्याङ्जाको त आलम दिएको तपाईँको दसर्का गाविस यसमा जस्तै यो धेरै जसोले चाहिँ राजवंश चाहिँ ठकुरी र मगरहरूको चाहिँ रक्त मिश्रण हो भनेर भन्दो रहेछ नि रक्त मिश्रण नै त्यो पछाडि त रक्त मिश्रण भयो त्यो त्यो होइन यिनीहरूले मगरले बिहा गर्न छोड्यो होइन तर त त्यो के र त्यो तर अरूजनाले तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि कोदो रोपेर मकै उम्रिँदैन नि होइन त्यो छोरा त तपाईँको चाहिँ त्यो हो त्यो मगरै हो नि त्यो त्यो के चाहे उसले चाहिँ क्षेत्रीय बिहा गरोस् तथा जोसुकी जातको बिहा गरोस् होइन त्यो दुई त मगरै हो नि त्यो त मगरै भए तर त्यो त्यो कान्छा खा र मिन्छा खा भन्ने नेपालीले कसरी बुझे त भन्दाखेरि जब डेनियल राइटले चाहिँ स्टेप नेपालीहरूले सुरु गर्यो त्यस वखत उसले चाहिँ त्यो पहिला सुरु उसले चाहिँ खान्छा खा र मिल्छ खा भन्ने थियो एक्चुअली त्यो के थियो त्यो अङ्ग्रेज जुन क्याप्टन थियो गोरा थियो क्याप्टन ऊ यहाँ आउँदाखेरि तपाईँको उसले चाहिँ यहाँको उसले चाहिँ उसलाई मगर भाषा ज्ञान थिएन होइन त वास्तवमा के भन्दाखेरि कराङ्चे र मार्चे भनेको त्यो कराङ्चे भनेको जेठो भनेको मार्चे भनेको कान्छो भनेको हेर्नुहोस् है कि त्यो त्यो मगर भाषामा भएको कराङ्चेर मार्चेर त्यो त्यो गोरा कप्तानी आएर बुझ्दाखेरि उसले चाहिँ खान्छ र मिल्छ भनेर जाने उसले त्यसरी बुझेर उसले त्यही कुरा लेखेरै गयो तपाईँहरू एक्चुली त्यो मगर भाषामा चाहिँ कराङ्चेर मार्चे हो अर्थात् जेठो राजा र कान्छो राजा भन्ने कुरा हो बुझ्न चाहिँ अब जस्तै प्रयागराज शर्माले यो सम्बन्धी अध्ययन गर्नुभएको छ निकै राम्रो गहन अध्ययन गर्नुभएको छ उहाँको पनि यही कुरा छ जस्तै पश्चिमीले पहाडी समुदायहरू बिचको जे जे समानता छ त्यसलाई चाहिँ एउटा संस्कृतिले अर्को संस्कृतिमा पारेको प्रभाव जस्तै अब फर इक्जाम्पल संस्कृताइजेसन अथवा हिन्दुआइजेसन नेपालाइजेसन यसको उपज हो भनेर पश्चिमीहरू विद्वानहरूले व्याख्या गर्ने गर्नुभएको छ तर यथार्थ त्यो नहुन पनि सक्छ भनेर जस्तै यो अघि तपाईँले जे कुरा उठाउनु भयो हो यही जस्तै अब मगर जाति अहिलेको जो राजवंश हट्यो त्यो चाहिँ मगर समुदायका मान्छे हुन् पृथ्वीनारायण शाह मगर थियो भन्ने त धेरै बलियो प्रमाण छ बलियो प्रमाण छ यद्यपि यो पुष्टि हुन सकेको त छैन यसका दुई तिनवटा कोड छन् एउटा त यिनीहरू खसहरू थिए अथवा ठकुरीहरू थिए अनि अर्को कुलमण्डल खानबाट आएका कारणले यिनीहरू मुसलमान थिए र अहिले अझ प्रबल रूपमा चाहिँ यिनीहरू मगरहरू थिए भन्ने कुरा अझ जबरजस्त मगर जस्तै अब खान्छा खान मिन्छा खान जो पृथ्वीनारायण शाहका पुर्खाको नाम हामीले पढ्दै गयो भने उनीहरूको पनि नाम उल्लेख हुन्छ त्यो चाहिँ अब जस्तै बाबुराम आचार्यले लेख्नु भएको छ त्यो चाहिँ मगरमा जेठा कान्छा भनेको हो खान्छा मिन्छा भनेको यस्तो यस्तो व्याख्याहरू छ
है जस्तै अब मगर अध्येताहरूले पनि यी दुईटा ऐतिहासिक पुरुषहरूलाई मगर समुदायका चाहिँ उल्लेख्य व्यक्तिहरूको सूचीमा राखेका छन्। अहिलेको पछिल्लो कालखण्डकै कुरा गर्दा पनि जस्तै अहिलेको समकालीन लेखक जोन वल्टनले त उहाँहरू मगर चाहिँ एउटा जाति मगर जाति हो उहाँको उद्भव र यो कुरो यदि हो भने यो कुरो बाहिर ल्याउने बेला चाहिँ अहिले उपयुक्त छ भनेर जति बेला राजवंश गइसकेको थिएन त्यति बेलै चाहिँ लेखिएका प्रमाणहरू पनि अहिले छन्। यो पछिल्लो कालखण्डकै कुरा गर्दा पनि जस्तै डोरबहादुर विष्टले पनि मगर नै हुन् अहिलेको राजवंश त्यति बेला राजतन्त्र थियो है त्यो भन्नुभएको छ भनेपछि यो त थप अध्ययनको विषय हो। यसरी प्रयागराज शर्माको कुरो पनि जस्तै उहाँले चाहिँ खसहरू जो खस शासन भनियो खसहरू चाहिँ को थिए त खसहरू अथवा जो पछि क्षेत्रीय अब इभल्भ हुँदै आयो त्यो यही जनजाति समुदायभित्रैबाट चाहिँ विकसित भएर आएको यो चाहिँ अब जन्मजात अथवा सुरुदेखिकै हिन्दू होइन यो त ट्राइबल ग्रुप्स हो भनेर जस्तै कर्णाली क्षेत्रतिर पाइने मतवाली क्षेत्रीहरूको चाहिँ उहाँले केस स्टडी गर्नुभएको छ भनेपछि यो अलिकति जटिल छ यो विषय कम्प्युटर टेलिभिजन